एक्सिडेन्ट भएछ क्या? अहिले अग्रम अग्रम गरिरहेको म अग्रम अग्रम भन्नाले अग्रम अग्रम भनेपछि फ्यामिली मेटरबाट बाहिर आजपल्ट कनेक्सनबाट नजिक खाना पाइकन बिहे भयो होइन त्यो भएपछि एउटा रहर इच्छा आकाङ्क्षा छुट्टै हुँदो रहेछ सही कुरा हो अनि अहिले त्यो रहर इच्छा आकाङ्क्षा पुरा गर्दैछु त्यो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई न्यू ब्लग आई होप हजुरहरू आराम सन्चै हुनुहुन्छ होला होइन म पनि सन्चै छु सधैँ जस्तो हजुरहरूलाई राइट ब्लग देखाउनलाई आज पनि म साँझमै निक्लेको छु अनि एउटा इन्ट्राइभबाट रिक्वेस्ट पनि एक्सेप्ट गरिसकेको छु अनि उहाँलाई लिनुको लागि उहाँको लोकेसनमा जाँदैछु अनि उहाँलाई पिकअप गर्छु अनि पिकअप गरिसकेर उहाँको डेस्टिनेसनमा पुऱ्याउँछु अनि के कस्तो हुन्छ हजुरहरूलाई भिडियोमा देखाउने छु त्योभन्दा अगाडि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै होइन अब भिडियोतर्फ लागौँ है त लोकेसन चाहिँ यतै भन्दै हुनुहुन्थ्यो हजुर हजुर त्यो गल्लीबाट आउनुपर्ने हो अनि खोइ त मैले यहाँ यो त्यो बाटो गल्लीबाट आएँ या पिपल बोर्डसम्म आउँदा तपाईँलाई देखिनँ त नि आज त गाह्रो भयो क्या तपाईँलाई खोज्नु पनि गाह्रो भयो क्या आज यहाँ हेर्नु न तपाईँको लोकेसन यहाँनेरि छ तपाईँको लोकेसन है सजिलो छ नि तपाईँलाई बस्नु अलिक सानो छ कि अनि त्यही भएर हजुरलाई सोधेको क्या सिट सानो छ कि अनि हजुरलाई भने क्या ठुलो झोला छ कि सानो झोला छ भनेर क्या हजुर हजुर सानो त सानो छ उयो पनि होइन हजुर पनि सानै हुनुहुँदो रहेछ त्यस्तो मोटो त हुनु नरहेछ त्यस्तो बुढी त देखिँदैन त हजुरलाई पनि त्यस्तो बुढी हुनुहुन्छ र अनि भर्खरको जस्तो देखिन्छ त अनि किन र ए अरूले भन्ने हो नि त तरुणी जजमेन्ट हो सही कुरो हो र अहिले चाहिँ घर जाँदै हुनुहुन्छ के भएछ यहाँ एक्सिडेन्ट भएछ क्या मान्छे त केही पनि भएन होला एक्सिडेन्ट भयो होला अनि खाना खानु पर्दैन सिस्टर होइन खाइ हो रे सब काम सक्यो काम सुत्ने ए खाइओरी आउनु भएको काम तिज लाग्यो नि त तिज लागेपछि अनि ए तिज लागेको हो हजुरलाई रमाइलो त गर्नु परिहाल्यो नि होइन अलिअलि त फेरि छोरी मान्छेलाई अरू बेला भन्दा पनि तिजमा चाहिँ धेरै सही हो होइन नि हो नि कहिले कहिले त रमाइलो पनि त गर्नुपर्छ नि है होइन होइन यस्तो गर्नेले त गरिरहेको हुन्छ नि होइन नगर्ने होइन तर पनि कति हुँदैन सही कुरा हजुर बहाना अनि झन् अब यो बेलामा खाना बोलाएपछि नजाने कुरा आएन हजुर हो नि जानै पर्यो जानै पर्यो खानै पर्यो अच्छा गाह्रो छ गाह्रो छ हजुरको चाहिँ यता को को बस्नुहुन्छ हजुरको चाहिँ यता फ्यामिली को को हुनुहुन्छ फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ यता ए हुनु पर्ने सबैजना छ ए अब हुनु पर्ने सबै फ्यामिलीमा छ ए हजुर पनि यतै हजुर पनि यतै ए तर यस्तो हुन्छ नि त फ्यामिली भएको मान्छेलाई चाहिँ कस्तो हुन्छ भने अरू बेला त्यति पाउँदैन नि त अब घरकै रमाइलो गर्नु अरू बेला पाउँदैन नि त फ्यामिली भएको मान्छेले
त्यो पनि हो त्यो पनि हो तर मलाई ए भनेपछि ठिकै रहेछ मेरो सबै होल फ्यामिली यही छ नि त ए हजुर हजुर मेरो सबै होल फ्यामिली थाहा छ छ अनि त्यही भएर पनि उसले अब बुझ्छ नि त होइन यता खाना उता खाना अलि अग्रम बग्रम दायो सब चल्छ आफ्नो भएपछि त अलिकति आँटा आउँछ नि त अग्रम बग्रम अग्रम भन्नाले अग्रम बग्रम भन्नाले ए बाहिर बाहिर कनेक्सनबाट नजिक ए हिजो होइन बिहान अहिले फेरि त मिल्दैन मलाई फेरि होइन मतलब होल नाइट बस्नु त मिल्दैन बिहान अहिले फेरि भोलि बिहान आउनुपर्छ यहाँ ए फेरि फेरि आउनुपर्छ भोलि बिहान अनि बुढाले अनि केही छैन भनेपछि बुढाबुढा त्यस्तो केही छैन केही त नि मेरो सबै होल फ्यामिली छ नि त होल फ्यामिली भएपछि त्यो धेरै सुविधा पाइँदो रहेछ कि त्यो चाहिँ हो है घरको कस्कोमा तिजको माहौल छ रमाइलो रहेछ हजुरलाई त्यसो भए मौसम त ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है त्यही भएर छिटो यस्तो हुँदो रहेछ क्या छोरी मान्छेले जति पनि होइन यो बच्चाहरू जन्माउने भनेको चाहिँ यङमै जन्मायो भने चाहिँ त्यो कहिले पनि त्यो भनौँ न ओल्डनेस कहिले आउँदैन रहेछ क्या त्यो पनि हो हजुर फेरि हाम्रो यस्तो ऊ पनि हो कि मतलब त्यो एउटा एक किसिमले त्यो पनि हो अनि फेरि हाम्रो फ्यामिलीमा सब त्यस्तै छन् कि एजमा पुगेपछि पनि बडी स्ट्रक्चर हजुर हजुर मेन्टेन जस्तो कुनै मेन्टेन गर्दैन हामी त्यतिकै पनि नेचुरल मेरो मात्रै होइन मेरो अरू फ्यामिलीहरूमा पनि छन् कि यसका छन् तर कसैले पनि भन्दाखेरि यो यसको पुगिसक्यो भन्ने कुरा होइन आठ नौ क्लासको बिचमा मैले बिहा गरेको मान्छे होइन वर्ष दिनमा छोराछोरी पाएको होइन छोराछोरी वर्ष दिनमा एउटा बच्चा पाएँ वर्ष दिनमा अर्को बच्चा पाएँ होइन फेरि तर तपाईँलाई सिस्टर म्याडम त्यस्तो देखिँदैन क्या तपाईँ भाइ बहिनी जस्तो भाइ बहिनीहरू जस्तो देखिने अनि सोध्छन् पनि कि बाबु नानी तिम्रो बाबु हो र होइन तर यसमा चाहिँ होइन एउटा हुन्छ नि मान्छेले मरेर लाग्नु के छ र होइन हो सही कुरा सानो केटाकेटी उमेर बिहा गरियो होइन भन्नु पर्दा सिरियसली भन्नु पर्दा माया के हो सेक्स के हो भन्ने थाहा नपाइकन हुन्छ अनि त्यो थाहा नपाइकन बिहे भयो होइन हजुर त्यो भएपछि एउटा रहर इच्छा आकाङ्क्षा छुट्टै हुँदो रहेछ हो सही कुरा हो अनि अहिले त्यो रहर इच्छा आकाङ्क्षा पुरा गर्दैछु तर त्यसमा मेरो छोरीले पनि साथ दिइसक्यो ए छोरी नभएर चाहिँ बस्न ए हजुर ढोकामा राख्नु हुँदैन हजुर गद्दारी गर्नु हुँदैन हो सही कुरा हजुर छलकपट गर्नु हुँदैन हजुर मैले गर्ने हो स्वतन्त्र रूपले गर्ने कि कसैलाई पनि असर नहोस् कसैलाई छुरी गर्नु छ भने त्यही हिसाबले जाने हो नि लङ छ भन्ने पनि रुपी पनि केही छैन त्यो हाम्रो त्यो छ कि दुईजनै त्यस्तै ए भनेपछि जे होस् हार्ड टचै छ हार्ड टच 100% छ हार्ड टच नभइकन त हुँदै हुँदैन नि त्यस्तो के मतलब दुई दिनको रिलेसन चाहिएन कि मलाई चाहिएन जस दुईजनाको त्यस्तो भए पनि बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पर्यो किनभने फ्यामिली भएको मान्छे हो होइन किन त्यो जसको उसको वाइफ त्यो नजिक आउँदा जेल सुनि म मेरो हजुर आउँदा उसलाई जेल सुनि
त्यस्तो हुन्छ है उसको वाइफ होइन यहाँ बस्दैन ए उसलाई त ठिकै रहेछ नि हजुरलाई चाहिँ अस्ति दुई महिना तिन महिना आएर बस्यो मलाई कम गाह्रो भयो मलाई कम गाह्रो भयो म दुलाएर दुई महिनामा छ केजी घटेको होला यो सब क्या देख्न पड रहा है अच्छा है मैं अंधा हूँ त्यस्तो सोच्नु भयो आई वाइफ आई कन नि दुई महिनामा छ केजी घटेको ऊ पनि घटेको फेरि म मात्रै होइन ऊ पनि यस्तै भएको अनि उहाँलाई छोडिसकेँ होइन अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ होइन सानो कमेन्ट गरिदिनु होला होइन अनि च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दा होइन यो भिडियोबाट चाहिँ बिदा लिन्छु हस् त नमस्ते